हेलो शुभ बिहानी, गुड मर्निङ एभ्री वान। र आज चाहिँ म मामा घरबाट घर जाँदैछु गाइज। हेर्न सक्नुहुन्छ, आमा मलाई पुऱ्याइदिनु जाँदै हुनुहुन्छ र पछाडि भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी छ है। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ गाइज। म चाहिँ बुटवल जाँदैछु मामा घरबाट। मामा माइज भने अघि नै जान्छु भनिसकेँ, अब चाहिँ जानुपर्ने हुन्छ गाइज। ल हेर्न सक्नुहुन्छ कति दामी भ्यू छ है, यति राम्रो शुभ बिहानी हिँड्दैछु। शुभयात्रा मलाई लाहा हरण लाहा गाइस गरुङको झोला हेर्न सक्नुहुन्छ यहाँको भ्यु। गाइस आमा चाहिँ त्यस्तो धेरै हिँड्न सक्नुहुन्न, गाडी आएर बसिसकेछ। म चाहिँ बिस्तारै बिस्तारै जाँदैछु किनभने यो झोला धेरै धेरै गरिएको छ। म आएको त 10 गते हो, पहिला उता सानीमाको घर आएको, सानीमाको घर घाँती दिदी क्या उतै जानुभएको थियो अनि सँगै आएको सानीमासित, अनि फेरि आमासित यता आएको त अस्ति 21 गते। बनाइदिएको हो कि पहिला पहिला हुन्थ्यो झापातिर मलाई फोन गरेको थिएँ ए भन्नुभएको थियो कुनै दाना हो कि चापाती हो।
Thank you.
मलाई चाहिँ मेरो घर आइसक्यो भाइ हो यता ओ माई गॉड चिस्मा लगाएर मम्मी त्यहाँ घर ढोका खोल्ले अनि यो सामान त्यहाँ राख अनि मैले ब्याग गर्छु त्यस्तो भनेको होला होला त्यस्तो भित्र त आउन पर्दैन किन आइयो गाइस ब्याग गरेर आउनुहोस् कि फाइनली आयो गाइस हाम्रो घर आफ्नो घर हेर्नु सक्नुहोस् खाना आँ बसे जस्तो कति छ मम्मी नमस्ते सन्चो हुनुहुन्छ के छ भगवान् पाक्यो मानि रमाइलो भयो सुन्नु भएको
फेरि जाने घुम बाका गयो हे कोही पठाउन आ के भयो राई कोही पठाउ ए त हेर्दै राई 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 छैन बारेका रोई छैन रोई छैन रोई गाइस सो गाइस आजको ब्लग चाहिँ यति नै थियो मैले चाहिँ अब ब्लगिङ गर्छु म फेरि पनि आउने छु अर्को ब्लग लिएर टिल देन बाइ बाइ एभ्रीवन सी यू